नमस्कार आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा आज भएको अनलाइन परीक्षा प्राविधिक सहायक प्राशा सङ्घतर्फको प्रायः अनलाइन परीक्षाको उत्तर केहरू लिएर आएका छौँ आज हामीले सेट एक सय से चौध सञ्चालन गरेका थियौँ लाग्छौँ पहिलो प्रश्नतर्फ अधिकारको विश्वव्यापी घोषणा कहिले भएको थियो सैजहापो दस डिसेम्बर उन्नाइस सय अडचालिस यसै गरी निर्यात्मक मूल्याङ्कन तलाका मध्ये कुन हो सही जवाफ हो वार्षिक परीक्षा यसै विश्वमा निरक्षरता विरुद्ध साक्षरता अभियान चलाउने संस्था कुन हो होस् सैजहा युनेस्को यसै गरी शिक्षाको इतिश्रा बमोजिम शिक्षाको संरचना कस्तो थियो सैजहा तिन प्लस चार प्लस तिन एनएक्स कार्यक्रम तलाका मध्ये कुन विषय पढाइ सही जवाफ हो मेडिकल यसै गरी महाभारतको रचना कसले गरेका थिए सैजवाफो भेदभास यसै गरी अब सातौँ नम्बरको रिफ्लेक्ट कसले प्रतिपादन गरेको प्रविधि हो सही जवाफ हो पाउलो फेरे यसै गरी आठ नम्बरमा शिक्षा लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई नै पाठ्यक्रम भनिन्छ यो बनाइ कसको हो शैजवाफो राशि पहिलो दुई हजार था अठाइस नौ नम्बरमा तिन धारा पाठशालाको स्थापना गर्नुको मुख्य उद्देश्य के थियो गोत्र हत्याको पाप कटाउन यसै गरी दस नम्बरमा नेपालमा अन्या स्कुलको स्थापना सर्वप्रथम कहिले भएको थियो विक्रमसम्म उन्नाइस सय अस्सीमा यसैगरी एघारौँ नम्बरको प्रश्न प्राविधिक शिक्षालय योजना कति सालमा लागु भएको थियो सैज हो सडतिस सालमा यसैगरी राशि पहिलो हजार अठाइस लागू गर्न कुन देशले सहयोग गरेको थियो हो अमेरिका तेह्रौँ नम्बरको प्रश्न नेपालको पहिलो महिला शिक्षकको उन सैजवाफु शिवदेवी श्रेष्ठ यसै गरी चौध नम्बरमा अवलोकन विधि कुन विधामा बढी प्रयोग गरिन्छ सही सैजहाफ मानव शास्त्र मानव शास्त्र यसै गरी पन्ध्र नम्बरमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिलेदेखि प्रकाशनमा आयो दुई हजार त्रिसठी सोह्र नम्बरमा अनौपचारिक शिक्षातर्फ तह तिनलाई औपचारिक शिक्षा सर कति कक्षा मानिन्छ सही सैजहाफ कक्षा पाँच यसै गरी सत्र नम्बरको प्रश्न दूर शिक्षा समितिको सदस्य सचिवको हुन्छ हो निर्देशक दूर शिक्षा महाशाखाको अठार नम्बरको प्रश्न रहेको छ उपचारात्मक सुपरिवेक्षणको तलाका मध्ये कुन पर्दैन हो निर्देशन निर्देशन पालना गर्नु यसैगरी उन्नाइस नम्बरमा कोचिङ कक्षा को सञ्चालन गर्न कति रकम धरोटी राख्नुपर्छ सैर सैजवा आफू पचास हजार यसैगरी बिस नम्बरमा शिक्षक सेवा आयोग को सदस्य हुनका लागि कति वर्ष पुरा गरेको हुनुपर्दछ सही जवाफ हो चालिस वर्ष यसै गरी एक्काइस नम्बरको प्रश्न राखेका थियौँ साक्षरताको दृष्टि कोणलाई कुन, कुन, कुन जनसङ्ख्याको समूहले सबैभन्दा बढी पछाडि परेको छ मुस्लिम बाइस नम्बरको प्रश्न निजामती कर्मचारीको कार्यक्षमता मूल्याङ्कन गर्दा भौगोलिक क्षेत्रमा काम गरे बाबत बढीमा कति अङ्क दिइन्छ सही जवाफ हो सोह्र अङ्क तेइस नम्बरमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को हुन्छ सैज अफ शिक्षा सचिव यसैगरी चौबिस नम्बरमा शिक्षा निवली उन्साठी नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो दुई हजार उन्साठी दुई महिना सोह्र गते यसैगरी अन्तिम प्रश्न रहेको छ पच्चिस नम्बरको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालय कहाँ रहन्छ हो पाठ्यक्रम विकास केन्द्रमा